हेलो साथीहरु नमस्ते स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा म रोहन रोनिया तपाईहरुलाई आज सम एमसीक्यू फ्रम दी टिल नाउ हैन एक्सप्लेन पार्ट अब भनौं न यो एक्सप्लेन हामीले जुन अहिलेसम्म च्याप्टर एक्सप्लेन गरेको छ नि जुन टपिकहरु एक्सप्लेन गरेको छु त्यही पार्टबाट अब यो क्वेशनको मात्र सिरिज चलिरहेछ ठीक छ यो पार्ट 7 बाट लिएर पार्ट 9 10 11 सम्म लगभग पुग्न सक्छ ठीक छ हामीले क्वेशन मात्र गर्छौं हैन अहिलेसम्म यो पछाडी मैले जति पनि भिडियो बनाएको छु नि त्यहाँ भएका हैन भनौं न हार्ड क्वेशनहरु मैले छोडेको थिए थोरै कन्सेप्ट बिल्ड गर्नको लागि मैले मात्र क्वेशन गराएको थिए त्यहाँ लगभग हरेक भिडियो 5 6 वटा क्वेशन मात्र गराएको थिए हैन तर अब यो भिडियोहरुमा क्वेशन एक्सप्लेन मात्र हुन्छ ठीक छ तर कुनै दिन सानो तिनो कन्सेप्ट लेफ्ट छ भने त्यहाँ पनि हामीले डिस्कस गर्दिन्छौं ठीक छ अगाडि बढौं तर यहाँ यो भिडियोमा चाहिँ मैले दुईटा कन्सेप्ट अलिकति बुझाइदिन्छु त्यसपछि हामी खाली एमसीक्यू मात्र गर्छौं अब खाली हिसाब मात्र गरिदियो ठीक छ न्यूमेरिकल ओन्ली अहिलेसम्म जति पनि पढेका छौं नि त्यो फर्मुलाहरु पनि म समराइज गर्दिन्छु हैन इफ जरुरी छ भने जरुरत भनौं न जरुरी पर्यो भने ठीक छ मलाई आफै लाग्यो भने कि तपाईहरुलाई बुझिराख्न छ कि छैन भनेर फर्मुला इफ आवश्यक छ भने म साइड साइडमा लेखिदिने गरेको छु ठीक छ ओके पहिला बुझ्नुस् कन्डक्टिभिटी मैले कन्डक्टिभिटी बुझाएको थिएन दुई लाइनको यो टपिक हो बुझिहाल्नुस् ठ्याक्कै कन्डक्टिभिटी भनेको यति बुझ्नुस् कि रेसिप्रोकल अफ यो के हो रेजिस्टेन्स यो भनेको रेजिस्टेन्स हो यसको रेसिप्रोकललाई नै भन्छ कन्डक्टिभिटी फिनिश्ड कन्डक्टिभिटी जुन टपिक छ नि तपाईहरुको बुकमा हेर्नुस् गएर हेर्नुस् न यार पहिला अनि आउनुस् हेर्नु भयो गएर हेलो आउनु भयो ओके अब हेर्नुस् त कन्डक्टिभिटी भनेको के हो रेसिप्रोकल अफ रेजिस्टिभिटी भनेको यो थियो नि सिम्बल हो द रेसिप्रोकल अफ रेजिस्टिभिटी इज कल्ड भन्नुस् त सबजना कन्डक्टिभिटी अनि कन्डक्टिभिटीको सिम्बल के हो इट इज डिनोटेड बाइ याद गर्नुस् सिग्मा कुन हो सिग्मा यसरी सिग्मा बोन पढ्नु भएको थियो नि केमिस्ट्रीमा हो त्यही हो सिग्मा ठीक छ अगाडि बढौं ओके सिग्मा इज अब यसको भनौं न रेसिप्रोकल मैले सिम्बोलिकली देखाउन मात्र खोजेँ हो ठीक छ अब द युनिट अफ कन्डक्टिभिटी धेरै चोटी क्वेशनमा सोधिन्छ कि कन्डक्टिभिटीको युनिट के हो भनेर सोधिन्छ के क्वेशनमा ठीक छ म भन्दिन के हो ओम अहिले घोक्दिनु न हैन म निकाल्दिन हैन यो सिम्पल टपिक छ हैन ओम पर मिटर ठीक छ ओम पर मिटर ठीक छ ओम पर मिटर कन्डक्टिभिटीको ऐसा युनिट के हो ओम पर मिटर के हो ओम पर हो मिटर ठीक छ अगाडि बढौं अब आउँछ कन्डक्टिभिटीको सानो भाइ हैन सुपर कन्डक्टिभिटी के सुपरम्यान जस्तै के सुपर कन्डक्टिभिटीको भनेको एक लाइनमा बुझाइदिन्छु सम सब्स्टेन्स हैन लुज देयर रेजिस्टेन्स यस्तो दुनियामा कुनै सब्स्टेन्स हुन्छ त्यसले आफ्नो रेजिस्टेन्स लुज गरिदिन्छ के कुन कन्डिसनमा एट अ सफिसिएन्ट लो टेम्परेचरमा के एट लो टेम्परेचरमा ठीक छ कसैको गर्लफ्रेन्डले धोका दियो भने के हुन्छ दिमाग लस हुन्छ नि साथीले पनि चिन्दैन बाउलाई पनि चिन्दैन आमालाई पनि चिन्दैन हैन पुरा दिमाग लस हुन्छ क्या ब्रेन ड्यामेज हुन्छ त्यस्तै हैन सेम टु सेम रेजिस्टेन्सको पनि त्यस्तै हुन्छ क्या रेजिस्टेन्स लस हुन्छ एट लो टेम्परेचरमा इज नोन एज सुपर कन्डक्टर त्यो बन्न जान्छ सुपर कन्डक्टर के अनि सुपरम्यान जस्तो त्यो केटाले बिहेभ गर्छ नि हैन बौलाउँछ क्या पुरा हैन सो लाइक दैट सुपर कन्डक्टर भनेको बुझ्नुभयो यस्तो सब्स्टेन्स जसले रेजिस्टेन्स लस गरिदिन्छ कुन कन्डिसनमा एट भेरी लो टेम्परेचरमा फिल्ममा भन्नु त लो टेम्परेचरमा हैन ओके यही हो कन्सेप्ट अब यो भन्दा बढी म कुका कन्सेप्ट भन्दिन खाली एमसीक्यू गरौँ ओके एमसीक्यू त जा यस्तो दरो मैले प्रश्न ल्याएको छु यो पेजमा त छैन प्रश्न अर्को पेजमा दरो प्रश्न छ ठीक छ यो पेजको क्वेशनहरु सिम्पल छ हैन ल हेर्नुस् एमसीक्यू कन्डक्टिभिटी इज द के थियो रेसिप्रोकल अफ के थियो यो रेसिप्रोकल अफ के थियो छिटो रेजिस्टिभिटी रेसिप्रोकल अफ करेन्ट डेन्सिटी हो नो रेसिप्रोकल अफ कन्डक्टिभिटी भनेको के हो रेसिप्रोकल अफ रेजिस्टिभिटी हो फिनिश्ड यो क्वेशन सोधिएको छ गएर बुकमा चेकआउट हैन चेकआउट अब हेर्नुस् यो अब हल्का एउटा टर्म मैले बिर्सेर भन्न सकिन तपाईहरुलाई पहिल्यै अब भनिदिन्छु ठीक छ द स्पेसिफिक रेजिस्टेन्स मेरो बुकबाट फर्स्ट टाइम सुनिराख्नु भएको छ तपाईहरुले फर्स्ट टाइम स्पेसिफिक रेजिस्टेन्स भनेको के बुझ्नुस् अबदेखि स्पेसिफिक रेजिस्टेन्स भनेको रेजिस्टिभिटी हो ठीक छ रेजिस्टिभिटीलाई अर्को नाममा हैन स्पेसिफिक रेजिस्टिभिटी पनि भनिन्छ ठीक छ स्पेसिफिक रेजिस्टेन्स पनि भनिन्छ स्पेसिफिक रेजिस्टेन्स भनेको रेजिस्टिभिटी पनि हो ठीक छ यसको जसरी मेरो नाम रोहन छ हैन तर मलाई प्यारले सबजना गोपाल बोलाउँछ हैन सो लाइक दैट यसलाई पनि प्यारले भन्नु न प्यारले हैन मायाले के हैन फिजिसियनहरुले मायाले स्पेसिफिक रेजिस्टेन्स बोलाउँछ ठीक छ अफ वायर अब भन्नुस् त द रेजिस्टिभिटी स्पेसिफिक रेजिस्टेन्स अफ अ वायर भेरिज विथ इट्स मैले के भनेको थिए याद छ भिडियोहरुमा पुरानो भिडियोमा इस रेजिस्टिभिटी डज नट डिपेन्ड्स
डज नट डिपेन्ड्स अपन लेन्थ भल्युम एरिया हैन, तर रेजिस्टेन्स डिपेन्ड्स अपन लेन्थ एरिया। याद छ रेजिस्टेन्सको फर्मुला थाहा छ नि तपाईँहरूलाई, के थियो L/A थियो कि थिएन। अनि यो R इज डाइरेक्टली प्रोपोर्सनल टु L अनि R इज इन्भर्सली प्रोपोर्सनल टु A हैन। तर रेजिस्टिभिटी डज नट डिपेन्ड्स अपन द लेन्थ एरिया, केहीमा डिपेन्ड पर्दैन, खालि केमा डिपेन्ड पर्छ, खालि केमा डिपेन्ड पर्छ नेचर अफ मेटेरियल हैन। मेटेरियल कस्तो छ, कपर टाइपको मेटेरियल छ कि हैन। तपाईँ जस्तो पनि लामो लिदिनु, यत्रो लामो तार लिदिनु वा यत्रो मोटो तार लिदिनु हैन, जस्तो पनि वायर लिदिनु कपरको, ठिक छ, त्यसको रेजिस्टिभिटी जुन छ नि रेजिस्टिभिटी यो चाहिँ सेमै हुन्छ क्या। यो कपरको यत्रो मोटो वायर लिदिनु हैन, कपर भन्दा नि कुनै पनि ल गोल्डकै मैले यति मोटो तार लिदिएँ हैन, गोल्डकै के नि सिल्भरको लिदिएँ हैन, यत्रो पातलो तार, यसको सिल्भर छ भने सिल्भरको एउटा सर्टेन रेजिस्टिभिटी हुन्छ क्या, त्यही नै कन्स्ट्यान्ट भइरहेको हुन्छ, त्यसैले त्यसलाई कन्स्ट्यान्ट भन्या हो नि त। यो कन्स्ट्यान्ट भनेको कारण त्यही त हो नि, यहाँ यो कन्स्ट्यान्ट छ कि छैन हैन। फर्मुला के थियो R इक्वल्स टु यो अनि L/A, यो के थियो कन्स्ट्यान्ट थियो नि त। सो यो कन्स्ट्यान्टै हुन्छ क्या, यसको भ्यालु फिक्स हुन्छ क्या हरेक मेटेरियलको लागि। जसरी कपरको लागि फिक्स हुन्छ, केही भ्यालु हुन्छ, मर्क्युरीको लागि फिक्स होला, सिल्भरको लागि फिक्स होला, अनि अरू निक्रोमको लागि फिक्स होला हो। सो रेजिस्टिभिटी डज नट डिपेन्ड्स अपन एनिथिङ, इट जस्ट डिपेन्ड्स अपन द नेचर अफ मेटेरियल। अब मेटेरियल कस्तो छ, मेटेरियल कुनबाट बनेको छ, कुन धातुबाट बनेको छ, कपरको हो कि मेटेरियल हैन, यसको सर्टेन एउटा भ्यालु हुन्छ हैन, कन्स्ट्यान्ट भ्यालु हुन्छ कि यसको, बुझ्नुभयो। अब हेर्नु त लेन्थमा डिपेन्ड पर्ने हो रेजिस्टिभिटी, नो। क्रस सेक्सनमा नो, मासमा हुँदै हैन, मास त हामीले जत्रो लिए पनि हुन्छ, 2 kg को लिनुस् हैन वायर, 3 kg को वायर लिनुस्, मतलब छैन, यसको सर्टेन एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ, यसलाई नै भन्छ रेजिस्टिभिटी, ठिक छ। यो मेटेरियलमा डिपेन्ड पर्छ, ठिक छ। अगाडि बढौँ। अब पेपर नै कस्तो भयो ओके अगाडि बढौँ। फिजिक्स छैन नि त हामी हैन, भोलि गएर साइन्टिस्ट बन्ने नि त हैन। ल हेर्नुहोस् अब 2 वायर्स, क्वेसन हेरेर डराउनु होइन, क्वेसन पढ्नुहोस् ल। 3 नम्बर क्वेसन सबभन्दा इजी क्वेसन हो, सबभन्दा अहिलेसम्मको इजी क्वेसन नै यही हो। ल पढ्नुहोस्, क्वेसन पढ्नुहोस्। हेलो भाग्नु भयो हेर, 2-4 जना भाग्यो, छोटो भिडियो, छिटो 3 नम्बर क्वेसन पढ्नुहोस्, फास्ट पढ्नुभयो, पज गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस्, क्वेसन पढ्नुहोस्, एन्सर भन्नुहोस् मनमा नै भयो हैन। ल तपाईँको एन्सर आयो हैन, कसैको एन्सर आइसक्यो। ल 2 वायर्स A एन्ड B, दुईटा वायर छ रे, एउटा A छ रे अनि एउटा B वायर छ रे, मेड अप कपर, दुईटै कपरबाटै बनेको छ। केले बाट बनेको छ, केबाट बनेको छ, कपरबाटै बनेको छ दुवै वायर, ठिक छ। दुईटै कपरबाट बनेको छ भने यसको रेजिस्टिभिटी के हुन्छ, सेम हुन्छ हैन, कपरको एउटा सर्टेन रेजिस्टिभिटी आउँछ, कन्स्ट्यान्ट भ्यालु हैन, सो रेजिस्टिभिटी चाहिँ सेम हुन्छ। रेजिस्टेन्स चाहिँ डिफ्रेन्ट हुन सक्छ, किनकि लेन्थ डिफ्रेन्ट भयो भने रेजिस्टेन्स डिफ्रेन्ट हुन सक्छ, यो मोटो भयो भने पनि रेजिस्टेन्स डिफ्रेन्ट पर्न सक्छ, तर रेजिस्टिभिटी डिफ्रेन्ट पर्न सक्दैन। कसैलाई त लागिरह होला के हो रेजिस्टेन्स, के हो रेजिस्टिभिटी हैन। पार्ट 1 हेरेको छैन, पार्ट 2 हेरेको छैन, पार्ट 3 हेरेको छैन, डाइरेक्ट जम्प गरेर चाहिँ पार्ट 7 मा, अनि कसरी बुझ्नुहुन्छ त हैन। पहिला गएर हेरेर आउनुस्, फ्लोमा आउनुस् न, मैले जहिले पनि भन्छु फ्लोमा कम, यु विल अन्डरस्ट्यान्ड एभ्रिथिङ हैन। अब हेर्नुस् त A एन्ड B आर मेड अप अफ कपर, बोथ वायर्स आर 1 मिटर, दुईटै 1 मिटर लामो छ, ठिक छ। दुईटै वायर कपरबाट बनेको छ, 1 मिटर लामो छ। बट वायर A इज 1 मिलिमिटर थिकर, तर वायर A छ नि 1 मिलिमिटर थिकर छ क्या, थिकर भनेको मोटो क्या। एन्ड वायर B इज 2 मिलिमिटर थिकर, भनेको यो अलिकति अझै मोटो छ रे हो। द स्पेसिफिक रेजिस्टेन्सलाई मैले के भनेको थिएँ, यसलाई प्यारले हामीले के भन्छौँ फिजिक्सको भाषामा, रेजिस्टिभिटी हैन। स्पेसिफिक रेजिस्टेन्स भनेको रेजिस्टिभिटी हो क्या। यो तपाईँहरूलाई यो सोधिरहेको छ। अब भन्नुहोस् त्यसको एन्सर के हो, यो मोटो होस्, पातलो होस्, लामो होस्, यो कुनै ठुलो होस्, कुनै सानो होस्, स्पेसिफिक रेजिस्टेन्स वा रेजिस्टिभिटीको लागि जहिले पनि के हुन्छ, एउटा कन्स्ट्यान्ट भ्यालु हुन्छ। सो यो A B को जत्रो लामो होस्, यो फरक छ, मेटेरियलमा यो डिपेन्ड पर्छ क्या। यो दुईटै मेटेरियल कपरबाट बनेको हो, सो यसको सेम हुन्छ कि हुँदैन रेजिस्टिभिटी, भन्नुहोस् त। सेम हुन्छ यसको रेजिस्टिभिटी हैन। सो मोर फर A, नो। A को रेजिस्टिभिटी मोर हुन्छ, होइन, किनकि यो जत्रो मोटो होस् पातलो होस् हामीलाई मतलब हुँदैन, खालि यो कपर हुनु पर्यो, फिनिस्ड। यसको सेम आउँछ, सेम फर बोथ A एन्ड B, सेम फर बोथ A एन्ड B, भन्नुहोस् त। रेजिस्टिभिटी सेम फर बोथ A एन्ड B हो, यही हाम्रो एन्सर हो, ठिक छ। अगाडि बढौँ, यहाँ पनि सेम कुरा मैले लेखेको छु है, सेम फर बोथ A एन्ड B हैन,
नट सेम पर हुनु पर्यो यो अप्सनमा, तर पनि ठिक छ। सेम फर बोथ ए एन्ड बी, अब यहाँ दुवै एन्सर भनिदिउँ, ठिक छ। ए बी नम्बरको करेक्ट एन्सर हो। डी नम्बरको पनि कसैले भने होला, त्यसको पनि करेक्ट हो, ठिक छ। अब अगाडि बढौँ, ठिक छ। अब आयो एउटा इम्पोर्टेन्ट क्वेसन, योमा पानी खुवाउँछ, पानी पियाउँछ। ल जसलाई यो क्वेसन बुझ्नु छ एकदम मन दिल लगाएर एकदम शान्तले हेर्नुहोस्, म कुन वेले सल्भ गर्छु तपाईहरु ध्यान दिएर बुझ्नुस्। नयाँ क्वेसन हो, तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ। यस्तो क्वेसन धेरैचोटी सोधिएको छ। नेक्स्ट पार्टमा त झनै यस्तै क्वेसन मात्र ल्याउँछु, म यो टाइपको क्वेसन मात्र ल्याउने छु। सो अहिले म खाली भनौँ न तपाईहरुलाई हिन्ट मात्र दिन खोजिरहेको छु कि यो क्वेसनमा कि पछाडी गएर बुझाउन सजिलो होस्। सो नेक्स्ट पार्टमा चाहिँ यस्तो क्वेसन मात्र हुन्छ, बुझिराख्नुस्। पहिला अहिले ढिलोले बुझ्नुस्, अहिले 5 मिनेट लाएर बुझ्नुस्, तर अहिले बुझ्नुस्, ठीक छ। के भनेको छ क्वेसन पढ्नुस् त। हेलो ध्यान छ। अब ल हेर्नुस्, अ पिस अफ कपर वायर, एउटा कपर वायर छ रे, एउटा कपर वायर छ रे हो, हैज रेजिस्टेंस आर, यसको रेजिस्टेंस आर छ रे। इट इज स्ट्रेच टू हाफ, अब यसलाई चाहिँ हाफ स्ट्रेच गरिदियो रे, यसलाई स्ट्रेच तन्कायो रे, स्ट्रेच टू हाफ अफ इट्स रेडियस। यसको जुन सर्कल छ नि, म यसलाई अलिकति इन्लार्ज गरिदिन्छु, हुन्छ। यो एउटा वायर हुन्थ्यो हैन, एउटा वायर हुन्थ्यो, यसको रेडियस आर हुन्थ्यो नि, आर हुन्थ्यो। अहिले यसको रेडियस के भएको छ, हाफ अफ इट्स रेडियस। यसलाई तन्काएपछि यसको रेडियस के भइदियो, r/2 भइदियो। क्या बुझ्नुभयो, यसको रेडियस के भइदियो, r/2 भइदियो। देन द न्यू रेजिस्टेंस अफ अ कपर वायर इज, अब यो r डैश चाहिँ के हो यो सोधिएको छ। अब यो वायर हैन, मलाई भनिदिनुस् त। अब एकदम सजिलो छ यो क्वेसन, एकदम सजिलो छ। ध्यान दिएर हेर्नुस्, 2-4 जना भागिसक्यो मलाई थाहा छ हैन, तर एकदम ध्यान दिएर हेर्नुस्। यिनीहरुको भोल्युम चेन्ज हुन्छ, मलाई भन्नुस् त। यसलाई जति तन्काए पनि हैन, मैले यसलाई तन्काए यसलाई यही वायरलाई मैले जति तन्काए पनि यसको भोल्युम चेन्ज हुन्छ कहिले? हुन्छ। भोल्युम घट्छ बढ्छ, कहिले घट्छ? बढ्दैन न घट्छ। भलै क्रस सेक्सन एरियाहरु इन्क्रिज डिक्रिज हुन सक्छ, एरिया डिक्रिज हुन सक्छ, लेन्थ के रे एरिया इन्क्रिज हुन सक्छ, लेन्थ इन्क्रिज हुन सक्छ हैन, रेडियस डिक्रिज हुन सक्छ हैन, केही हुन सक्छ, तर यसको भोल्युम त जहिले पनि सेमै हो। सो भोल्युम इनिशियल इज इक्वल्स टु भोल्युम फाइनल हुन्छ कि हुँदैन भन्नुस्? भोल्युम त दुवैको सेम हुन जान्छ नि त, किनकि एउटै वायरलाई मैले तन्काएको छु पछि गएर हैन, रेडियस हाफ बनाएको छु। जबसम्म रेडियस हाफ भएन तबसम्म तन्काएको छु मैले हैन यसलाई, हो चित्त बुझिरहेछ? ओके। अब भोल्युम एनालाइसिस रुलबाट मलाई भन्नुस् त, यसको भोल्युमको फर्मुला के हुन्छ? यसको भोल्युमको फर्मुला के हुन्छ? जुनमा r छ, के छ यसको भोल्युमको फर्मुला? पाई r स्क्वायर l हुन्छ कि हुँदैन? यसको भोल्युमको फर्मुला हुन्छ। ओके। यसको भोल्युमको फर्मुला के हुन्छ? जब तन्काएपछि यो त r आधी हुन जान्छ। सो यसको भोल्युमको फर्मुला के हुन्छ? r/2 हुन जान्छ कि जाँदैन? स्क्वायर त स्क्वायर है, यो r पहिला थियो हैन, अहिले r/2 भएको छ कि छैन? यो हाफ भएको छ कि छैन? छ। अनि l भएको छ हैन, यसलाई l डैश मान्दिम न, ठीक छ, यसलाई l डैश मान्दिम, हो चित्त बुझिरहेछ? ओके। यो पाई पाई काट्यो, r स्क्वायर l छ बाकी, अनि r स्क्वायर बाई यसको पनि स्क्वायर 4 हुन्छ, अनि l डैश छ। यो स्क्वायर काट्यो, l इक्वल्स टु के भयो? l डैश बाई 4 हैन। सो अब मलाई भन्नुस् त, l डैश को ठाउँमा 4l लेख्न मिल्छ? l डैश को ठाउँमा 4l लेख्न मिल्छ? मैले मिल्छ? मिल्छ रे। ल यो एउटा आयो। हाम्रो फर्मुला के हो पहिला यति बुझ्नुस् त, फर्मुला के हो? l/a हो। अब मलाई भन्नुस् त यो हैन, यो हो, ठीक छ। अब तन्काएपछि अब यो हामीले भ्यालु पुट गर्नुछ, l को भ्यालु हामीले निकालिसकेको छौं हैन, l को भ्यालु हामीले निकालिसकेको छौं। त्यसैगरी मलाई अब भन्नुस्, अब ए क्रस सेक्सन एरिया पनि के हुन्छ? रेडियस हाफ भइसकेछ नि त। सो क्रस सेक्सन एरिया पाई r स्क्वायर हुन्छ हैन फर्मुला, यो क्रस यो एरियाको के यो सर्कलको जुन हुन्छ नि, त्यो पनि त आधी भइसकेछ नि। पहिला चाहिँ r हुन्थ्यो, अहिले के हुन्छ? r/2 हुन्छ। किनकि रेडियस हाफ भएको छ नि त है। सो यसको ठाउँमा पनि हामीले पाई r/2 को होल स्क्वायर राख्नु पर्यो, ठीक छ, किनकि r आधी भएको छ। जहाँ r आउँछ नि साथीहरु, त्यहाँ r/2 राख्दिनु हो क्या, किनकि यो त आधी भएको छ नि त। हाफ हेर्नु क्वेसनले भनेछ हाफ अफ इट्स रेडियस भनेको छ नि, हो हाफ अफ रेडियस भएको छ। अब सल्भ गर्छु है म, हामीसँग सबै कुरा भइसक्यो। ल हेर्नुस्, सिम्पल छ। अब खाली मैले बुझाउन खोजेको थिएँ तपाईहरुलाई त्यो कुरा, अनि ए छ, ठीक छ। अब हेर्नुस् त, हामीले सेम टु सेम भ्यालु पुट गर्नुस्। के l को भ्यालु कति भयो? 4l भयो कि भएन? जब हामीले यसलाई तन्काए भने रेडियस हाफ बनाउन खोज्यो भने लेन्थ 4 गुना बढाउनु पर्छ रे। के कति गुना बनाउनु पर्छ रे? 4 गुना बढाउनु पर्छ रे। हामीले यसलाई यो वायरको r रेडियस हुँदाखेरि हैन, r रेडियस हुँदाखेरि
यसलाई अब फेरि यसलाई हाफ रेडियसमा पार्दाखेरि 4 गुना जब तन्काउँछौँ नि यो वायरलाई तब बल्ल यो r/2 हुन जान्छ क्या, रेडियस हाफ हुन जान्छ, किनकि रेडियस हाफ बनाउनु थियो। सो अब मलाई भन्नुहोस् त लेन्थ पनि चेन्ज भयो कि भएन? सो लेन्थ 4 गुना भयो। सो l को ठाउँमा l ड्यास को ठाउँमा हामीले 4l लेखिदिनुपर्छ। ठिक छ, ठिक छ। अब a को ठाउँमा के लेख्ने? अब a त तपाईँहरूलाई थाहा छ पाई r/2 हुन्छ, याद छ हैन? को स्क्वायर पाई r स्क्वायर फर्मुला हुन्छ, r/2 हुन्छ कि हुँदैन? हाफ बनेको छ। अब यसलाई सल्भ गर्नु साथीहरू, तपाईँहरूलाई थाहा छ यो कुरा, 4l/ पाई l स्क्वायर r स्क्वायर बाई 4 हुन्छ, 4 माथि जान्छ राउन्ड अफ भएर हैन? सो 4 × 4 l/ के हुन्छ पाई r स्क्वायर हैन? अब मलाई भन्नुहोस् यो, अब मलाई भन्नुहोस् 4 16 भयो, 16 भयो, यो पाई r स्क्वायर भनेको यो सबै भनेको के हो फेरि? यो सबै भनेको फेरि के हो? r ड्यास हो कि हैन? हैन? यो r ड्यास हो कि हैन? एरियाको फर्मुला हो कि तल पाई r स्क्वायर छ नि, यो एरियाको फर्मुला हो। सो यो पुरैलाई मैले r ड्यास भन्दै। सो 16 r ड्यास भ्यालु आउँछ कि आउँदैन भन्नुहोस्? 16 r ड्यास एन्सर आउँछ कि आउँदैन? सो 16 r इज आवर एन्सर। बुझ्नुभयो? यो क्वेसन बुझ्नुभयो? पहिला के गरेको, वायर थियो त्यसको हामीले रेडियस बढाउनु पर्थ्यो, हामीलाई रेडियस के बनाउनु पर्थ्यो? हाफ बनाउनु पर्थ्यो हैन? हाफ बनाउनु पर्थ्यो। त हामीले हाफ बढाउनुको चक्करमा लेन्थ पनि के भइदियो? 4 गुनाले बढ्दियो के? त्यो त पनि कुरा इन्डिकेट गर्नु पर्यो नि त। स्टुडेन्टले मिस्टेक गर्ने नै त्यही हो के, लेन्थलाई मतलबै गर्दैन, खालि एरियाको त्यो बेसको खालि त्यो चेन्ज गरिदिन्छ अनि एन्सर मिस्टेक हुन जान्छ। सो जब तपाईँले रेडियस बढाउनुहुन्छ, स्ट्रेच गर्नुहुन्छ भने 4 गुना, 2 रेडियस हाफ भयो भने 4 गुना बढी लेन्थ हुन्छ अरे, हामीले बुझ्नु पर्यो। ठिक छ, हुन त यस्तो क्वेसन म धेरै ल्याउँछु पछि, टेन्सन नलिनुहोस्। अहिले बुझ्नुभयो नि, मतलब छैन, मैले बुझाउन मात्र खोजेको हो तपाईँहरूलाई। क्वेसन नम्बर 5 हेर्नुहोस्। अ वायर अफ द रेजिस्टेन्स 5.5 ओम इज ड्रन। अ वायर अफ अ रेजिस्टेन्स के हो वायरको? 5.5 हो। ठिक छ, रेजिस्टेन्स अफ वायर के हो? 5. रेजिस्टेन्स अफ द वायर इज 5.5 ओम। यो त सजिलो छ, तपाईँहरू बुझ्नुहुन्छ, सर्टकटबाटै गरिदिन्छु यो त। इज ड्रन आउट युनिफर्मली सो द्याट इज लेन्थ इज इन्क्रिज ट्वाइस। लेन्थ कति टाइम इन्क्रिज भयो रे? 2 टाइम इन्क्रिज भयो रे हो। रेजिस्टेन्स यति छ भने लेन्थ 2 टाइम इन्क्रिज भयो रे। लेन्थ 2 टाइम इन्क्रिज हुँदाखेरि रेजिस्टेन्स के, न्यू रेजिस्टेन्स के आउँछ? r ड्यास के आउँछ? तपाईँहरूलाई थाहा छ, सर्टकटबाट गर्दै भइहाल्यो नि हैन? के हो फर्मुला? r ड्यासको फर्मुला के थियो? मैले प्रिभियस भिडियोमा भनेको थिएँ, यो क्वेसन लगभग पार्ट 5 मा भनेको थिएँ। ल गएर हेर्नुहोस्, r ड्यास इक्वल्स टु भनेको थिएँ मैले, याद छ यो फर्मुला याद छ? न्यू रेजिस्टेन्स इक्वल्स टु n स्क्वायर बाई r। n भनेको कति हो? टाइम्स। कति टाइम हामीले लेन्थलाई इन्क्रिज गरेको? खालि लेन्थ मात्र भनिरहेको छु है, लेन्थलाई इन्क्रिज गरेको। कति टाइम गरेको लेन्थलाई इन्क्रिज? भन्नुहोस् त मलाई। 2 टाइम गरेको। सो 2 स्क्वायर। r कति छ? रेडियस कति, के अरे के भन्छ नि त्यसलाई, रेजिस्टेन्स कति छ? 5.5 ओम छ। अब यसलाई सल्भ गरिदिनुहोस्, एन्सर निस्क्यो। यो सर्टकट हो साथीहरू, यो लङ कट पनि गराइदिन्छु। ल पक्नुहोस् एकछिन, लङ कट पनि गराइदिन्छु तपाईँहरूलाई। 5.5 22 ओम इज आवर एन्सर। न्यू रेजिस्टेन्स कति हुने भयो? जब तार के अरे वायरलाई हामीले 2 चोटि हैन 2 टाइम बढाइदियो भने, यत्रो वायर थियो हैन, यसको 2 गुना बढाइदियो भने हैन, 2 टाइम्स बढाइदियो भने के हुन्छ? न्यू रेजिस्टेन्स यही हुन्छ। ठिक छ, किनकि रेजिस्टेन्स डिपेन्ड्स अपन द लेन्थ एरिया। याद छ, मैले भनिसकेको छु हैन? मेटेरियलको लेन्थ र एरियामा डिपेन्ड पर्छ रेजिस्टेन्स। हेरौँ न, इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अनि इन्भर्सली प्रोपोर्सनल टु एरिया हैन? ठिक छ, सो यसको एन्सर हुन्छ 22 ओम। ठिक छ, तपाईँहरूलाई फर्मुलाबाट गराइदिउँ। फर्मुलाबाट गर्दाखेरि तपाईँलाई म भनिदिन्छु एउटा के प्रब्लम हुन्छ कि r त ठिक छ, l/h हुन्छ नि। अब भन्नुहोस् त, यसको भ्यालु त हामीलाई दिएकै छैन नि अहिले। हुन त अर्को मेथड पनि छ, फर्मुलाबाट गर्न सकिन्छ, तर हामीसँग सर्टकट छ क्या साथीहरू। यसको भ्यालु दिएको बेला मात्र यो फर्मुला युज गर्नुहोस् हैन, नत्र म तपाईँहरूलाई नेक्स्ट पार्टमा अरू वे पनि भनिदिन्छु कसरी सिम्पली निकाल्ने। ठिक छ, अहिलेको लागि तपाईँहरू सर्टकट युज गर्नुहोस्। के छ हाम्रो फर्मुला सर्टकटको? r ई ड्यास इक्वल्स टु n स्क्वायर r। यो फर्मुला छ एउटा सर्टकट। तपाईँ पार्ट 5 हेर्नुहोस्, छल्लङ्गे हुन्छ। यो फर्मुला मैले एकदम धेरै युज गरेको छु, त्यहाँ धेरै जसो क्वेसन पनि गराएको छु। हुन त यस्तो क्वेसनहरू म धेरै ल्याउँछु हैन। अहिले मैले 4 नम्बर क्वेसनमा धेरै टाइम लिए तपाईँहरूलाई बुझाएँ हैन। इफ बुझ्नु भएको छैन, मलाई त थाहा छ 90% स्टुडेन्टले बुझेको होला, 10-12% स्टुडेन्टले बुझेको छैन होला। घुम्छ क्या, एकदम धेरै बोलेपछि घुम्दो रहेछ क्या स्टुडेन्टहरू। सो यस्तो क्वेसनहरू म धेरै ल्याउँछु। अहिले चाहिँ मैले किन डिपली बुझाउन खोजेको, एउटाको हिसाबलाई मैले डिपली बुझाइदिएको छु 4 नम्बरको। अब पछि तपाईँहरूलाई सजिलो हुन्छ क्या आफै।
ठिक छ। अहिले चाहिँ तपाईँ जसले ध्यान दिएर हेऱ्यो भिडियो ठिक छ बुझ्यो होला, छैन भने चाहिँ म पक्कै पनि पछाडि अब नेक्स्ट पार्टहरूमा होइन यस्तो धेरै हिसाबहरू ल्याउँछु कि तपाईँहरूलाई ठ्याक्कै दिमागमा पस्छ क्या सबै कुरा। अनि त्यतिखेर चाहिँ म धेरै डिस्क्रिप्सन गर्दिनँ, ठिक छ, थोरै थोरै भन्छु अनि सिधाउँछु, ठिक छ हिसाबहरू। ओके, आजको लागि यति नै, बाई बाई।